दर्शकवृन्द नमस्कार। कार्यक्रम समाज र सन्दर्भबाट म नवराज पौडेल उपस्थित भइसकेको छु। प्रतिनिधि सभाबाट नागरिकता विधेयक पास भइसकेपछि यति बेला प्रमुख प्रतिपक्ष मात्र होइन, सत्तारूढ दलभित्रकै नेताहरूले असन्तुष्टि व्यक्त गरिराखेका छन्। एकातिर नागरिकता विधेयकको असन्तुष्टि छ भने अर्कोतिर सरकारले अझै पनि एसपीपी बारे अमेरिकालाई पत्रचार नगरेको प्रति पनि नेताहरू असन्तुष्टि छन्। यी यावत विषयमा आज हामी विशेष संवाद गर्नेछौँ। सँगै नेपाली कांग्रेसको केही दिन अगाडि सम्पन्न केन्द्रीय कार्य समितिको बैठकको निर्णय पश्चात जसरी नेपाली कांग्रेस दुई पक्षमा विभाजित भएको थियो, एकातिर शेखर पक्षले सभापति शेरबहादुर देउवाले एकलौटी पार्टी चलाएको आरोप लगाएको थियो र ती आलोचनाहरू आफूहरूले केन्द्रीय कार्य समितिको बैठकमा पनि राखेको भनेर भनिरहँदाखेरि के ती समस्याहरू सम्बोधन भएका हुन्? नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक बसिरहँदा बाहिर भातृ तथा शुभेच्छुक संस्थाहरूले नाराबाजी गरिराखेका थिए। यद्यपि भातृ संगठनहरूको पूर्णता श्रावण मसान्तभित्र गर्ने गरी नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठकले निर्णय गरेको थियो। यी यावत विषयको पेरिफेरीमा रहेर आज हामी कुराकानी गर्नेछौँ। देशको कुरा गर्नेछौँ, परराष्ट्र नीतिको कुराकानी गर्नेछौँ। विविध पक्षमा रहेर आज हामी संवाद गर्नेछौँ। संवादको लागि आज हाम्रा अतिथि हुनुहुन्छ नेपाली कांग्रेसका युवा नेता डीबी सुनार। आउनुहोस् स्वागत गरौँ आजका अतिथिलाई। डीबीजी स्वागत छ तपाईँलाई कार्यक्रममा। धन्यवाद, नमस्ते। अब 22 महिना लामो त्यो छलफलमा रहेको नागरिकता विधेयक असार 21 गते अहिलेको सरकारले फिर्ता लियो र नयाँ दर्ता संशोधन सहित नयाँ दर्ता गर्यो र त्यो पारित पनि भइसकेको छ। यति बेला आलोचना पनि भइराखेको छ, भोट माग्ने हतियार नागरिकता विधेयक हो भनेर। साँच्चीकै भोट माग्नको लागि तपाईँहरूले पास गर्नुभयो? नागरिकता विधेयकको सन्दर्भमा हामीले अलि लामो पृष्ठभूमिलाई हेर्नुपर्छ भन्ने मलाई लाग्छ। जहाँसम्म नागरिकताको सवालमा नेपालमा विभिन्न समयमा, विभिन्न अवस्थामा, विभिन्न परिस्थितिमा अनेकन टीका टिप्पणीहरू र आफ्ना अभिव्यक्तिहरू जाहेर भएकै हामीले नेपालको राजनीतिक परिदृश्यमा देखिरहेका छौँ। तथापि त्यसको बीचबाट नागरिकता जस्तो संवेदनशील विषय, खास गरिकन नेपालभित्र रहेका नागरिकहरूले त्यसको अधिकार प्रत्यार्जन गर्ने सन्दर्भमा महत्त्वपूर्ण विधेयक ऐन रूपमा रूपान्तरण नहुँदै गर्दा त्यसबाट प्रभावित हुनु परेको अवस्था रहेको थियो र त्यो कुरालाई चिर्दै अहिले वर्तमान सरकारले अत्यन्त महत्त्वपूर्ण ढङ्गले सकेसम्म युनानिमिटीमा नै गर्ने भन्ने खालको कुरो थियो। तथापि त्यसका बावजुद बहुमतबाट यसलाई पारित गरेको। अब नागरिकता जस्तो एउटा संवेदनशील विषय त्यो बहुमतले पास गर्दैमा त्यो सफल देखिन्छ, अथवा एउटा नागरिकता एउटा गम्भीर एउटा विषय सर्वसम्मतबाट जान सक्ने पनि त अवस्था रहन्थ्यो? निश्चय पनि यहाँको कन्सर्न जसरी आएको छ, सबैभन्दा पहिला लोकतान्त्रिक यो परिपाटीमा, लोकतान्त्रिक अभ्यासमा अभ्यस्त भएका दलहरूले कुनै पनि विषयलाई तपाईँको सर्वसम्मतिबाट, युनानिमिटीबाट त्यसलाई नै पास गर्नुपर्छ भन्ने नै हुन्छ। अन्तिममा त्यसको उच्चतम प्रयोग कहाँ हुन आउँछ भनेको अन्तिम विकल्प भनेको त्यसको बहुमतबाट या सङ्ख्याको दृष्टिकोणबाट त्यसलाई चाहिँ निर्णय गर्ने प्रक्रियामा आउँछ। र जहाँसम्म अलिकता यो नागरिकता विधेयकको सन्दर्भमा हामीले अलिकता पृष्ठभूमि केलाउन मैले अहिले पहिलो पङ्क्तिमा तपाईँलाई भन्दै गर्दा यो 2009देखि हामीले हेर्नुपर्ने हुन्छ। 2009 सालमा तत्कालीन अवस्थामा खास गरिकन प्रजातन्त्र आइसके पश्चात 7 सालमा प्रजातन्त्र आयो र नागरिकता जस्तो विधेयकलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने सन्दर्भमा केही प्रावधानहरू राखिएका। तर लामो समयदेखि नेपालका राजनैतिक दलहरूले सत्ता चढ्ने भर्याङ स्वरूप नागरिकता विधेयकलाई ल्याए, त्यो स्वीकारोक्ति तपाईँ गर्न सक्नुहुन्छ? यसलाई यसरी बुझौँ, यसलाई कसरी बुझौँ भन्दा मैले त्यो अलिकता त्यो पृष्ठभूमि जोडेर तपाईँको यो प्रश्नमा आउँछु। त्यसपछि 2019 साल पुस 1 गते तत्कालीन अवस्थामा राजा महेन्द्रले त्यो पहिलो जुन नागरिकता विधेयक आएको थियो त्यसलाई अझ परिमार्जन गरेर ऐन पनि ल्याउनु भएको छ। अझ त्यसलाई अझ 1963मा उहाँले अर्डिनेन्स ल्याउनु भयो, अध्यादेश ल्याउनु भयो, 1964मा ऐन नै बनाउनु भयो होइन। त्यसपछि गएर तपाईँको 46 साल पछाडिको परिवर्तन पछाडि अहिलेको कालखण्डमा अझ 62-63देखि यताको कालखण्डमा अझ त्यहाँ 2063 सालमा नागरिकता ऐन अर्को आएको छ होइन, के अलिकति सामान्य संशोधन सहित आएको छ। त्यसपछि 72को संविधान जारी भइसके पश्चात त हाम्रो धारा 11मा उल्लेख नै गरिसकेका छौँ र त्यसलाई अहिले चाहिँ हामीले अब जहाँसम्म तपाईँको प्रश्न छ, बडो महत्त्वपूर्ण प्रश्न हेर्नुहोस्। नेपालमा यथार्थता भन्ने सवालमा म तपाईँको प्रश्नलाई न्याय गर्ने कोसिस गर्नेछु। हामीले कसरी बुझ्नुपर्छ भने कुनै पनि संवेदनशील विषय जो नागरिकका हक अधिकारसँग निहित रूपमा त्यो जोडिएको हुन्छ, त्यो कुरालाई नेपालको राजनीतिक प्रणालीमा पटक पटक सत्ता पक्ष र प्रतिपक्षमा के जुहारी चलिरहेको हुन्छ भने सत्ता पक्षले कुनै पनि एजेन्डा लिएर संसदबाट पास गरिरहँदा अथवा त्यसको चाहिँ श्रेय
जनताको पक्षमा गरेका निर्णयहरूलाई श्रेय सत्ता पक्षलाई लिन्छ भनेर प्रतिपक्ष जहिले पनि भयमा बसेको हुन्छ र त्यो भयले गर्दाखेरि राजनीतिकरण कसरी गर्न सकिन्छ भन्ने दृष्टिकोण जहिले पनि नेपालको राजनीतिमा यो हामीले भइरहेको देखेका छौँ। त्यसकारणले गर्दाखेरि यो नागरिकता विधेयक जस्तो महत्त्वपूर्ण र संवेदनशील विषय अहिले चाहिँ यो सरकारले बडो जोखिम पनि छ यसमा। फेरि जोखिम यस अर्थमा कि अब प्रतिपक्षी दलहरू यति आक्रामक रूपमा अहिले प्रस्तुत भइराख्नु भएको छ। त्यति मात्र होइन, जोखिम यस सन्दर्भमा कि चुनाव आउँदैछ, चुनावको सवालमा जाँदै गर्दाखेरि प्रतिपक्षी दलहरू नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेको अहिले सरकारले नागरिकता विधेयक पारित गरिरहँदा यी कुराहरू यसरी चाहिँ गर्न सक्नुपर्थ्यो भने त्यो प्रिभिलेज उनीहरूलाई हुन्छ र प्रतिपक्षले त्यसलाई अझ बढी एट्याक गर्ने सम्भावना हुन्छ। त्यसका बावजुद पनि नेपाली काङ्ग्रेसले नै हो जसले गर्दाखेरि हरेक कालखण्डमा महत्त्वपूर्ण निर्णयहरू लिँदै गर्दा जनताको पक्षमा कति त्यसले चाहिँ त्यो भावनालाई समेटेको छ र कति सम्बोधन गर्न त्यसले चाहिँ काबिल राख्दछ भन्ने खालको दृष्टिकोणलाई मध्यनजर गरेर यस्ता डिपीजी तपाईँले घुमाउरो पारेमा यो भन्दै हुनुहुन्छ कि असार 21 गते त्यो फिर्ता नलिएर त्यो पास गरिदिएको भए त्यसको श्रेय केपी शर्मा ओलीलाई जान्थ्यो। होइन, त्यस्तो पनि होइन। त्यसमा चाहिँ तपाईँ हामीले के बुझ्नुपर्छ भने कम्तीमा पनि नागरिकता मात्रै नभएर अनेकन यो विधेयकहरू जति पनि महत्त्वपूर्ण विधेयकहरू संसदमा छलफलमा आउँछ। यो त तपाईँको चाहिँ अझ तपाईँलाई अर्को कुरा जानकारी गराउँ, 2075 साल श्रावण 22 गते जस्तो लाग्छ मलाई, तत्कालीन अवस्थामा नेकपा सरकार रहँदै गर्दा ईश्वर पोखरेलले मलाई लाग्छ उहाँ उप प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ दर्ता गर्नुभएको थियो होइन नागरिकता विधेयक। त्यसपछि त्यहाँबाट पास गरेर कहाँ पुग्यो त्यो राज्य व्यवस्था तथा के अरे तपाईँको सुशासन व्यवस्था समितिमा पुग्यो र त्यहाँ विहङ्गम छलफल भइसके पछाडि फेरि अहिले चाहिँ तपाईँको के भएको छ भने यो सरकारले जोखिम पूर्ण ढङ्गले यसलाई ल्याएको छ। यसको अर्थ मैले भन्नु खोजेको विषय के हो भने कुनै पनि विधेयक आउँदै गर्दा त्यहाँ जोखिम चाहिँ कसरी त्यो प्रतिपक्षबाट जोखिम अथवा एक हातमा सिन्दुर एक हातमा नागरिकताको त्यो त्यसरी पनि नबुझौँ। जोखिम मैले यस अर्थमा भनिरहेको छु, हामी चाहिँ चुनावको सन्निकटमा छौँ, अर्थात् चुनावी हामी के अरे समयमा हामी चाहिँ निकट भविष्यमा हुँदैछ त त्यसतर्फ उन्मुख भइरहेका छौँ। त्यसतर्फ उन्मुख भइरहँदा प्रतिपक्षले जहिले पनि यस्तै खालका मसलाहरूलाई केही कुनै पनि सत्ता पक्षले निर्णय गरिरहेको कुरालाई त्यसलाई मसलाको रूपमा लगेर जनस्तरमा जाने जहिले पनि गर्दछ, हामीले देखिरहेका छौँ। जस्तो उदाहरणको लागि त्यो तपाईँहरूले पनि गर्नुहुन्छ जस्तो होइन, विगतमा नेपाली काङ्ग्रेस के गर्यो इतिहास नै छर्लङ्ग छ होइन। नेपाली काङ्ग्रेसले कुन विषय उठाएको छ, अब नेपाली काङ्ग्रेस पार्टी त तपाईँले यसो हेर्दै जानुहुन्छ भने 46 सालको परिवर्तन पछाडिको यतासम्मको कालखण्ड हेर्नुहुन्छ भने लामो समय सत्ताको साझेदारी या सत्ताको नेतृत्व गरेर बस्यो, तर आफू सत्तामा रहँदै गर्दा गरेका महत्त्वपूर्ण कामहरू पनि जनता समक्ष हुबहु जस्ताको त्यस्तै जनताले बुझ्ने गरी सरल भाषामा पनि भन्न सकेको अवस्था। त्यो त इतिहास भयो, भन्दा तितो लाग्न सक्छ। तपाईँकै पार्टीका नेताहरूले यति बेला नेपाली कङ्ग्रेसको पुरानो त्यो इतिहासको गरिमा र व्यवहार नेपाली कङ्ग्रेसले भुलेको छ भनेर तपाईँहरूकै नेताहरू अब लोकतान्त्रिक पार्टीमा अभिव्यक्तिको स्वतन्त्रतालाई जहिले पनि केन्द्रबिन्दुमा राख्ने पार्टी र त्यही कुरालाई मौलिक हकमा चाहिँ राख्नुपर्छ भन्ने पार्टीभित्र छलफलमा आउँदै गर्दा तपाईँप्रति मेरा विमतिहरू केही छन् भने त्यसलाई छलफलमा लानुको लागि जसरी बाहिर आउँछ। तर एउटा कुरामा सँगै के जोडिहालौँ भने नेकपा एमालेको हामीले महाधिवेशन पनि हेऱ्यौँ, चितवनमा भएको महाधिवेशन पनि हेऱ्यौँ, खल्तीबाट लिस्ट ल्याइयो र त्यहाँ सबैको जनताको भनेको त्यहाँ आएका जति पनि महाधिवेशन प्रतिनिधि अथवा त्यहाँ उनीहरूको प्रतिनिधिहरू उनीहरूले चयन नगरेर केपी शर्मा ओलीको खल्तीबाट त्यहाँ के भएको छ, केन्द्रीय समिति बनाएको छ। अभिव्यक्तिको स्वतन्त्रतालाई के गरिएको छ, त्यहाँ दबाउन खोजिएको छ, अथवा उनीहरूले आफ्नो चाहिँ अधिकार प्रत्यार्जन प्रयोग गर्न पाएका छैन। तर नेपाली काङ्ग्रेस पार्टीभित्र केन्द्रीय समितिभित्र कुनै पनि एजेन्डामा छलफल आउँछ भने त्यो छलफलमा हरेक केन्द्रीय सदस्यहरूले आफ्नो अभिव्यक्ति राख्न पाउँछ। अभिव्यक्ति पनि स्वतन्त्रतापूर्वक सभापति त्यहीँ बस्नुहुन्छ, सभापतिको आलोचनासहित उहाँहरूले अभिव्यक्ति राखिराख्नु भएको हुन्छ। आफ्नो एकदम इन्डिपेन्डेन्ट थट्स त्यहाँ राख्ने त्यो पार्टीको प्र्याक्टिस, त्यो संस्कार भएको पार्टी हो। त्यसकारणले लोकतान्त्रिक पार्टीभित्र यी कुनै पनि विषयमा छलफल भएर नयाँ ढङ्गको एउटा आयाम सृजना खोज्नु भनेको त्यसलाई चाहिँ सकारात्मक पक्षमा लिनुपर्छ। यद्यपि पार्टीभित्र यो भएन, पार्टीभित्र यो भयो, फलानु समूहले यो बोल्यो, फलानु समूहले यो भयो भन्ने खालको नेपाली काङ्ग्रेस पार्टीलाई त्यो आक्षेप र गाली लगाइराख्नुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन। अब केन्द्रीय कार्य समितिको बैठक चल्दै गर्दाखेरि पार्टी केन्द्रीय कार्यालय सानेपामा बाहिर भातृ तथा शुभेच्छुक संस्थाका नेता कार्यकर्ताहरूले म शेखर समूहकै व्यक्ति भएको कारणले मैले जिम्मेवारी पाइनँ। आखिर नेतृत्वमा भएको व्यक्तिले आफूभन्दा तल्लो व्यक्तिलाई आफ्ना निकटतम प्रतिस्पर्धीलाई जसरी हुन्छ दबाउनै खोज्दो रहेछ। त्यसरी पनि नबुझौँ, यसलाई कसरी बुझौँ भने जस्तो
अहिलेको वर्तमान केन्द्रीय कार्य समितिकै जिम्मेवारी हो भातृ संस्थालाई पूर्णता दिने या नयाँ ढङ्गले त्यसलाई सञ्चालन गर्ने या नयाँ संरचनासहित त्यसलाई समयको आवश्यकता अनुसार कसरी निर्माण गर्ने भन्ने कुरा फेरि पनि सभापति केवल एक्लो जिम्मेवारीमा नभएर सिङ्गो केन्द्रीय कार्य समितिको रहन्छ। अब एउटा कुरा के बुझ्नु पर्यो भने निश्चय पनि जुन सुचारू ढङ्गले जुन समयावधिभित्र भातृ संस्थाहरूले एउटा पूर्णता पाउनुपर्छ अथवा भातृ संस्थाहरू गठन भइसक्नुपर्छ, किनभने अलि पहिलाको केन्द्रीय समितिले योभन्दा अघिल्लो केन्द्रीय समिति बैठक बसिसकेपछि तपाईँको के भयो भने भातृ संस्थाहरूलाई अझ खास गरी पहिलो केन्द्रीय समिति भनौँ जसलाई केन्द्रीय समितिको बैठकबाट के गरियो भने भातृ संस्थाहरू जसको म्याद गुज्रेको छ, जस्तो किसान सङ्घको सन्दर्भमा 14 वर्ष भइसकेको थियो महाधिवेशन नभएको, दलित सङ्घको 10 वर्ष भइसकेको थियो महाधिवेशन नभएको, त्यसै अन्य भातृ संस्थाहरू के भातृ शुभेच्छुक संस्थाहरू जसको म्याद गुज्रिसकेको थियो, समयावधिभित्र अधिवेशन गर्न नसकेका भातृ संस्थाहरूलाई समयमा अधिवेशन गर्न नसके पश्चात त्यसलाई भङ्ग गरेर नयाँ कार्य समितिको परिकल्पना गरियो र त्यसअनुसार युनानिमसली त्यहाँ के केन्द्रीय समितिबाट त्यसको व्याख्या गरेर पारित गरियो। त्यस पश्चात अब जुन ढङ्गले जुन फ्लोका साथ जुन उद्देश्यका साथ त्यो गठन भङ्ग गरिएको थियो गठन गर्नुपर्ने त्यो कुरो नभएको पक्कै हो, तर समयमा गठन नगरिसकेपछि त्यसलाई विहङ्गम छलफलबाट अझ पार्टीभित्र के छ भने तपाईँको जस्तो कुनै भातृ फर इक्जाम्पल नेभी सङ्घको अध्यक्षत्व के हो तर तलको बडी चाहिँ बनाउन सकिएको छैन। यसका पछाडि केही कारण र तर्कहरू छन्। तर्क के छ भन्दाखेरि जस्तो सभापतिले ल म केन्द्रीय समिति बनाउँछु निर्माण गर्छु भनिरहँदा त्यो सँगै जोडिँदै गरेका केन्द्रीय कार्य समितिभित्रका अन्य केन्द्रीय सदस्यहरू अन्य पदाधिकारीहरूका पनि आफ्ना थट्स छन्, त्यसलाई यसरी निर्माण गरौँ भन्दै जाँदाखेरि अलिकति समय लम्बिएको हो। तर यसको अर्थ नेपाली कङ्ग्रेसले आफ्नो भातृ संस्थालाई सुचारू बनाउँदैन, सुचारू महाधिवेशन भएको पनि 7 महिना भइसकेछ। निश्चय पनि नीति महाधिवेशनको कुरा त परै जाओस्। यो कुरालाई अलिकति प्रश्नकै चिन्हमा नेपाली कङ्ग्रेसको अहिले केन्द्रीय समितिमा उठेको छ। नीति महाधिवेशनको सन्दर्भमा पनि मलाई लाग्छ बुँदा नम्बर 4 मा निर्णय पनि गरेको छ उपयुक्त समयमा यसको विषयमा अझ गरी धारणा बनाइकन, किनभने अहिले नीति महाधिवेशन यो पहिलोपटक हामीले प्र्याक्टिस गरिरहेका छौँ होइन। योभन्दा पहिलाको महाधिवेशन र यो 14औं महाधिवेशन पछाडि नयाँ ढङ्गले हामीले चाहिँ अहिलेको महाधिवेशन विकास गरेका छौँ, यसको अभ्यास विकास गरेका छौँ। त्यसकारणले नीति महाधिवेशन बनाइसकेपछि नेपाली कङ्ग्रेसले अङ्गीकार गर्ने यो राष्ट्रको हितका निम्ति अथवा यो राष्ट्रप्रति जति पनि जिम्मेवारीपूर्ण ढङ्गले मुद्दाहरू आउँछन् त्यो मुद्दाहरूका सन्दर्भमा पनि कसरी नीति निर्माण गर्छ भन्ने कुरा महत्त्वपूर्ण पाटो भएको हुनाले त्यसलाई अलिकति विहङ्गम ढङ्गको छलफल अझ बढी चाहिँ सबैको अपनत्व हुने गरी अझ खास गरिकन नेपालको वास्तविक मुद्दाहरूको पहिचान जुन मुद्दा चाहिँ नेपाली कङ्ग्रेसले बोक्दै आएको छ र अब आवश्यक पर्ने, किनभने नेपाली कङ्ग्रेस भूत र भविष्यमा के हुन्छ भन्ने दुईटै कुराहरूलाई केलाएर जानुपर्ने हुन्छ। त्यसकारण ती नीति महाधिवेशनको सन्दर्भमा पनि त्यहाँ एउटा महत्त्वपूर्ण निर्णय गरिएको छ। उपयुक्त समयमा उपयुक्त ढङ्गले यसको चाहिँ व्याख्या गरेर नीति महाधिवेशन गर्ने भनिएको छ। अब यसरी यी विविध कुराहरू गर्दै गर्दाखेरि सभापति देउवाले विधानको पालना पिटिकै गर्नु भएन, एकलौटी ढङ्गले पार्टी निर्माण गर्दै हुनुहुन्छ भन्ने त्यो एकजना होइन दुईजना होइन धेरै नेता कार्यकर्ताहरूले भन्ने गरेका छन्। तर तपाईँहरूले त्यो सुन्न आतुर हुनुहुन्न? त्यसो पनि होइन। तपाईँले जसरी यो विषय प्रवेश गराइराख्नु भएको छ छलफलमा ठ्याक्कै त्यसको परिदृश्य यो तपाईँले गर्नुभएको प्रश्न पनि होइन। त्यसमा के जोडिएको छ हामीले के बुझ्नुपर्छ भने निश्चय पनि नेपाली कङ्ग्रेसको महाधिवेशनले अधिकार सभापतिलाई अरूभन्दा बढी प्रत्यार्जन गरेको अवस्था छ। त्यो सँगै अधिकार प्रत्यार्जन गर्यो भन्दैमा एकलौटी ढङ्गले केपी शर्मा ओलीले जसरी निर्णय गरिराख्नु भएको छ नेकपा एमालेभित्र नेपाली कङ्ग्रेसभित्र त्यो छैन। नेपाली कङ्ग्रेसभित्र मैले अघि पनि तपाईँलाई जाहेर गरेँ जानकारी शेरबहादुर देउवा पनि केपी ओली पदमा लाग्यो भन्ने आरोप पनि नलाग्ने हो। आरोप त मैले भनिसकेँ नि, लोकतान्त्रिक पार्टीभित्र अभिव्यक्तिको स्वतन्त्रताको सन्दर्भ आउँदै गर्दा कतिपय विषयहरू तपाईँ आरोपमा त सत्यता पनि त हुन सक्छ। तपाईँसँग मेरा विमति हुन सक्छन्, ती विमतिलाई मैले प्रकट गरिरहँदै गर्दा त्यो आरोपको रूपमा बुझ्ने भन्दा पनि त्यसलाई समाधानतर्फ कसरी सभापतिलाई सचेत गराउँदैछ, समाधानतर्फ उन्मुख कसरी गराउनुपर्छ भन्ने सन्दर्भमा त्यसले टेवा पुर्याइरहेको हो कि भन्ने कुरो कोणबाट पनि हामीले बुझ्ने गरौँ न त। खालि आरोप प्रत्यारोप राजनीति भनेको जहिले पनि गिजोन्ने प्रवृत्तिबाट मात्र शब्दावली प्रयोग गरेर त्यसलाई शब्दजालहरू त्यसरी बिछ्याइसके पश्चात त्यसले कतै कतै नेगेटिभ डिरेक्सनलाई अझ बढी चाहिँ प्रायोरिटी दिएको जस्तो पनि देखिन्छ। अब यो कुरा तपाईँकै पार्टीका नेताहरूले बुझ्दैनन्? नेपाली काङ्ग्रेसभित्र रहेका पार्टीका नेताहरूले बुझेर नै छलफल मार्फत नै यसलाई नयाँ ढङ्गको अभ्यासबाट अझ छलफलमा अझ विहङ्गम ढङ्गले लानुपर्छ र निर्णय गर्नुपर्छ भन्ने सन्दर्भमा मलाई लाग्छ सबै नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा रहेका आदरणीय नेताहरू सचेत हुनुहुन्छ भन्ने मलाई लाग्छ। अब हुन त संस्था पनि इतर पक्षले सभापति शेरबहादुर देउवाले सरकार चलाउन पनि असफल भएको भनिराखेका छन्। यद्यपि केन्द्रीय कार्य समितिको बैठक भइसके पश्चात त्यस्ता विरोधका स्वरहरू सुनिएका छैनन्। के साँच्चै त्यो लामो समय राजनीति गर्नुभएका
सभापति शेरबहादुर देउवाले सरकार चलाउन नसकेको हो अथवा असफल बने हो? अब यो प्रश्नहरू आइरहेका छन्, तर त्यो प्रश्नमा कति चाहिँ रेसनालिटी छ भन्ने कुरा हामीले हेर्नुपर्छ। अलिकति त्यसलाई हामीले छलफलको विषय बनाउँदै गर्दा हामीले के बुझ्नुपर्छ भने यो अहिलेको वर्तमान सरकार गठन भएको बेस के हो? नेपाली कांग्रेसको एकल बहुमत भएर बनाएको अथवा निर्माण गरिएको सरकार पनि होइन। बाध्यात्मक परिस्थितिमा मुलुकलाई चाहिँ अतिवादतर्फ लिन खोजिरहेका तत्कालीन अवस्थाका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीले नेपालको संसद जस्तो जनताको सार्वभौम सत्ता संसदलाई दुई पटक हत्या गरिसकेपछि त्यस पछाडिको राजनीतिक परिदृश्य फरक ढङ्गले विकास भएर नेपाली कांग्रेसको नेतृत्वमा यो नेपाल सरकारको जिम्मेवारी लगिदिनुपर्छ भनेर शेरबहादुर देउवालाई प्रचण्ड र माधव नेपालले सहित अन्य नेताहरू गएर आग्रह गरिएको सन्दर्भ हो। यो फरक परिदृश्यमा बनेको सरकार हो। गठबन्धनका आफ्ना खालका फिलोसफी छन्, आफ्ना खालका प्रायोरिटिजहरू छन्। त्यसका बावजुद पनि ती सबैलाई समेटेर, किनभने जसरी संविधान हामीले निर्माण गर्यौँ, संविधान निर्माण गरिसकेपछि त्यसको सफल कार्यान्वयनको सन्दर्भमा, इम्प्लिमेन्टेसनको सन्दर्भमा महत्त्वपूर्ण कुरा अर्को के पनि हुन्छ भने आवधिक निर्वाचन पनि हुन्छ। आवधिक निर्वाचन गराउने सन्दर्भमा हेर्नुहोस् त, यदि शेरबहादुर देउवा नेतृत्वको सरकार अहिले हुन्थेन भने सबैले भनेका छन् सभापति शेरबहादुर देउवाको नेतृत्वमा खोप अभियान पनि राम्रोसँग चल्यो, स्थानीय तहको निर्वाचन पनि सम्पन्न भयो। तर अन्य कुरा जसरी आम नागरिकको जनजीविकाका कुराहरू हुन सक्छ, विकास निर्माणका कुराहरू हुन सक्छ, त्यस्ता कुरामा विकास निर्माणको कुरा पनि नभएको होइन, भइराखेका छन्। तपाईँले जस्तो विभिन्न यो तपाईँको यो नेपाल सरकारको रिपोर्ट हेर्नुहुन्छ भने खास गरिकन अहिले यो पछिल्लो कालखण्डमा जसरी बाहिर आइरहेका छन् ती कुरा सबै विहङ्गम तपाईँले अध्ययन गर्नुहुन्छ भने हामीले अध्ययन गरेका छौँ। त्यो महालेखा परीक्षकको त्यो प्रतिवेदनसँगै अख्तियार दुरुपयोग अनुसन्धानका त्यो त यस्तो छ, यसलाई यसरी बुझौँ। कतिपय कुराहरू सेटलमेन्ट गरिरहँदा, कतिपय कुराहरू कार्यान्वयनमा जाँदै गर्दा सबै एज इट इज जे तपाईँ प्रिन्सिपल्ली डिफाइन गरेका कुराहरू छन् अथवा प्रि डिफाइन भएका कुराहरू छन् त्यही कुरा एज इट इज चाहिँ फिल्डमा जाँदै गर्दा, जस्तो फर इक्जाम्पल तपाईँले म एउटा उदाहरण दिउँ, तपाईँले कुनै टास्क असाइन गर्छ होइन, त्यहाँ TOR हुन्छ होइन, तपाईँले जस्तो तपाईँले TOR-मा के कुरा लेखिँदैन भने मानव तपाईँ इन्जिनियर हुनुहुन्छ, फिल्डमा जानुभयो, अब फिल्डमा गइसकेपछि तपाईँ अकस्मात तपाईँ नेचुरल क्यालामिटिज आयो, नेचुरल क्यालामिटिज भन्दै गर्दा जब फ्लड आयो र तपाईँ जो काम अवरुद्ध 10 दिन भयो, त्यो कुरा चाहिँ TOR-मा लेखिएको हुँदैन। अर्थात् त्यो कुरा नलेखिसकेपछि टाइम फ्रेमले के हुन्छ, तपाईँले चाहिँ धक्कन पेचिलो बनाउन थाल्छ र तपाईँले समयमा कुनै पनि प्रोजेक्ट इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ। अब भनिदिनुहोस् त, आम नागरिकले अहिले सरकारको महसुस गर्न सकेका छन्? सरकारको महसुस विगतको सरकारभन्दा यो सरकारले गरिरहेको छ भन्ने मैले अनुभूति गर्छु। किन भन्नु, किनकि तपाईँ त्यही पार्टीमा आबद्ध हुनुहुन्छ। होइन, यो पार्टीसँग मात्र सरकार छैन, एउटा इन्डिपेन्डेन्ट नागरिकको रूपमा मैले यसलाई बुझ्दै गर्दा सबभन्दा पहिला कुरा अलिकता मान्छेले आफू बाँचिसकेपछि, प्राणी भइसकेपछि लोकतान्त्रिक आचरणमा उसले आफूलाई फल्न र फुक्राउन पाउनुपर्छ भन्ने नै हो, फक्राउन पाउनुपर्छ, त्यसरी अभ्यास गर्न पाउनुपर्छ। नेपालको संविधानले निर्दिष्ट गरेका जति पनि फन्डामेन्टल राइट्सका कुरा छन्, हिजो के थियो हेर्नुहोस् त, विद्यादेवी भण्डारीका विरुद्ध एउटा कुनै नागरिकले, विद्यादेवी भण्डारी सम्माननीय राष्ट्रपतिज्यूले केही कुरा गरिरहँदा उहाँको विषयमा लेखेकै भरमा केपी शर्मा ओली सरकारले कुनै व्यक्तिले जेल हालेको होइन। त्यति मात्र होइन, तपाईँको चाहिँ कुनै मन्त्रीका विरुद्ध लेख्न नपाइने, अभिव्यक्तिको स्वतन्त्रतालाई हनन गर्न खोजेको कुरा हेर्ने हो भने प्रधानमन्त्री शेरबहादुर देउवालाई कसैले नाराबाजी गरेकै भरमा यति बेलामा पनि कोही व्यक्तिहरू जेलमा छन्। त्यो होइन, त्यो फेरि यस्तो छ, जेल त्यो परिस्थिति फरक छ। तपाईँले कति ख्याल गर्नुभएको छ, सम्बन्धित ठाउँमा कार्यक्रम भइरहेको ठाउँमा सम्माननीय प्रधानमन्त्रीज्यूको विरुद्धमा कालो झन्डा देखाएर त्यहाँ भित्रै नै विरोध गरिसके पश्चात त्यहाँ सेक्युरिटीले उसलाई चाहिँ बाहिर चाहिँ ल्याएको अवस्था छ। किनभने त्यहाँ जस्तो सम्माननीय प्रधानमन्त्रीज्यूलाई चप्पल पनि प्रहार गर्न सकिन्थ्यो, हामीले देखेका छौँ त इतिहासहरू। त्यस्तो परिस्थिति पनि त आउन सक्छ नि त मान्छे आक्रोशमा आइसकेपछि। तर त्यो परिस्थिति आक्रोश भन्नुहुन्छ अथवा असन्तुष्टिको उपज भन्नुहुन्छ तपाईँहरू? यसलाई यसरी बुझौँ, कतिपय कुराहरू यसले दुईवटा कोणबाट बुझ्नुपर्छ। एउटा कोणबाट भनेको तपाईँको जस्तो सरकारका विरुद्ध कसरी नियोजित रूपमा सञ्चालित भएका व्यक्तिहरू गइरहेका छन् भन्ने कुरा एकातिर हुन्छ। अर्को कुरा चाहिँ सरकारले गरिरहेका अथवा सरकारले बोकिरहेको आइडियोलोजी, प्रिन्सिपल, फिलोसफी जे छ त्यसका अपोजिसनमा बसेर काम गर्ने व्यक्ति छ। फर इक्जाम्पल, राजावादीहरूले अहिले के भनिरहेका छन्, राजा चाहियो भनिरहेका छन्, गणतन्त्र असफल तुल्याउँ भनिरहेका छन्, गणतन्त्र भनेको यो धोका हो भनिरहेका छन्, अथवा जनताप्रति ठुलो धोका हो संविधान यो अहिलेको भनिरहेका छन्। तर यो वास्तवमै हो त? 7 दशक लामो यसैका लागि हामीले सङ्घर्ष गऱ्यौँ। 7 दशक लामो सङ्घर्ष पश्चात हामीले 2072 साल असोज 3 गते संविधान नेपाली काङ्ग्रेसकै नेतृत्वमा हामीले प्राप्त गऱ्यौँ। यो भन्दै गर्दा हामीले के बुझ्नुपर्छ, 7 दशक लामो लडाइँ पनि लड्ने, संविधान जस्तो दस्तावेज जो जनताको आफूले लेखेको दस्तावेज पनि हामीले प्राप्त गर्ने। अहिले चाहिँ केही व्यक्तिहरू के मधेसतिर के भयो, त्यहाँ
कालो दिन मनाइयो होइन, संविधान जलाइयो। अनि अहिले चाहिँ राजावादीहरू के भनिराखेका छन् भने यो गणतन्त्रका मतियारहरू राजा ल्याउनुपर्छ भनिरहेका छन्। अब त्यस्तो आइडियोलोजी अथवा भने प्रिसेट माइन्डहरूले त्यसरी काम गरिरहेको छ भने त्यस्ता खालका विरोधहरू आउन त्यसलाई अनौठो मान्नुपर्ने विषय छैन। खै यो विषयलाई फेरि जोडाउला। एसपीपीको विषय अब मन्त्री परिषदले नै अब यो विषय अगाडि बढ्दैन भनेर भनेको 1 महिना बढी भइसक्यो, तर अझै पनि अध्ययन भइरहेको भनेर परराष्ट्र मन्त्रालयले भनिराखेको छ, जबकि एउटा कार्यकारी अधिकार मन्त्री परिषदलाई छ। यसमा प्रधानमन्त्री शेरबहादुर देउवा पनि मौन हुनुहुन्छ। विभिन्न कोणबाट विश्लेषण हुने गरेको छ। विदेश नीतिको सन्दर्भमा अलिकता हामीले संवेदनशील बन्नै पर्छ। हामीले कुनै पनि निर्णय लाग्दाखेरि दूरगामी महत्त्व के रहन्छ, त्यसको दूरगामी असर के रहन्छ भन्ने कुरालाई हामीले केन्द्रबिन्दुमा राखेर त्यसको निर्णय निर्णय लाग्न सकेनौँ भने त्यसको प्रतिउत्पादक फेरि स्वयं हामीलाई नै हुन्छ। त्यस कारणले गर्दाखेरि जुन एसपीपीको सन्दर्भ छ अथवा एमसीसीकै विषयमा भनौँ, एमसीसीलाई संसदबाट पास गरिरहँदा हामीले चाहिँ परिदृश्यहरू थुप्रो हेऱ्यौँ। त्योभन्दा अगाडि भएका गिराकारीहरू पनि हेऱ्यौँ। नेकपा तत्कालीन अवस्थामा नेकपा सरकारले त्यो एमसीसीलाई पास गर्नुपर्छ, केपी शर्मा ओली माथि पोडियममा बसेर बेलमाथि गएर पोडियममा बसेर उहाँले चाहिँ मजाले हुबहु पास गर्नुपर्छ भन्ने केपी शर्मा ओली, पास गरिसकेपछि विरोध जनाउने केपी शर्मा ओली लगायत हामीले यस्ता खालका परिदृश्यहरू राजनीतिक घटनाक्रमहरू हामीले देखिरहेका छौँ यो संसदीय गठबन्धन भित्र नै दोहोरो चरित्र पनि देखिएको। तर एसपीपीको सन्दर्भ जहाँ छ नेपाल सरकारले पत्रचार गर्छु भनेर भनिरहेको अवस्थामा पत्रचार गर्दैन भनेको छैन। पहिलो कुरा गर्छ चाहिँ कहिले नानी, त्यो तपाईँको प्रश्न महत्त्वपूर्ण छ। गर्छ चाहिँ कहिले भन्ने कुरा मैले अघि तपाईँले यो विदेश नीतिको सन्दर्भमा महत्त्वपूर्ण कुरा के जोडेको छु भने कुनै पनि निर्णय गरिरहँदा अमेरिका जस्तो, अमेरिका मात्र होइन कुनै पनि देश, चाहे भारत होस् चाहे चीन होस्, चीनसँग जोडिएको बेल्ट एन्ड रोड इनिसिएटिभकै सन्दर्भमा होस्, तपाईँको चाहिँ भारतसँग जोडिएका तपाईँका तमाम सन्धि सम्झौताका विषयहरू होस्, त अमेरिकासँग हाम्रो जुन 1947देखि अहिलेसम्मको लामो सम्बन्ध छ। किनभने तपाईँलाई ख्याल यदि याद छ भने ब्रिटेन पछाडि हाम्रो चाहिँ दौत्य सम्बन्ध निर्माण भएको अमेरिकासँग दोस्रो राष्ट्र हो होइन। हामीले आउटरिच गरेको त्यति 11,000 माइल दूरीको राष्ट्रलाई हामीले चाहिँ चाँडो आउटरिच गरेको सन्दर्भ छ। त्यस कारणले गर्दाखेरि कुनै पनि निर्णयले विदेश नीतिमा कस्तो खालको प्रभाव पार्छ भने त्यो अध्ययन गर्न जरुरी छ। मलाई लाग्छ अहिले तपाईँले 1 महिना भन्नुहोस्, यो 2 महिनामा लाग्न सक्छ। किनभने त्यसको रिपरकसनहरू हेर्नुपर्छ हामीले। यो निर्णय लाग्दै गर्दा अथवा हामीले पत्रचार गरिरहँदा त्यसका नेपाल र अमेरिकाको बिचमा रहेको दौत्य सम्बन्ध अथवा द्विपक्षीय सम्बन्धलाई आगामी दिनमा अमेरिकाले कसरी बुझ्दछ भन्नेसम्मको हामीले फोरकास्ट गरेर कुनै पनि निर्णय लाग्नुपर्ने हुन्छ। त्यस कारणले त्यसको विषयमा अध्ययन भइराखेको छ। अहिले नेपाल सरकारले प्रष्ट रूपमा नेपाल सरकार मन्त्री परिषदले भनिसकेको छ कि एसपीपी हामी चाहिँ स्वीकार गर्दैनौँ भनिसकेपछि त्यसको सम्बन्धित अध्ययन गरेर पत्राचार गर्ने जिम्मा चाहिँ परराष्ट्र मन्त्रालयलाई दिएको छ। किनभने त्यो सम्बन्धित निकाय तालुकदार मन्त्रालय भएको हुनाले उसले उपयुक्त समयमा निर्णय गरेर फर्काउँछ। यसमा विश्वस्त हुन म आग्रह गर्दछु। अब हामीले कुनै पनि सन्धि सम्झौता गर्दा चिन्तन मनन अध्ययन नगरिकन सम्झौता गरिदिन्छौँ। जब आलोचना हुन्छ कुनै पनि विषय सत्तामा आइसकेपछि हामी अझ भनौँ राजनैतिक दलहरूले एक अर्कालाई दोषारोपण गर्छन् र आफूहरू पारिमाथिको उभानो हुन्छन्। यही रहेछ हाम्रो परराष्ट्र नीति। परराष्ट्र नीतिलाई त्यसरी पनि व्याख्या नगरौँ। तपाईँले जुन प्रश्न उठाउनु भएको छ यो प्रश्न जायज नेपालको राजनीतिक परिदृश्यमा, किनकि यस्तो भइदियो कि न नीति छ न कूटनीति छ। परराष्ट्र नीतिको त होइन, नीति र कूटनीति नभएको होइन, तर त्यसलाई सञ्चालन गर्ने सन्दर्भमा स्टेटमेन्ट जसरी चाहिँ सत्तामा रहन्छ स्टेटमेन्टको रूपमा उसले भूमिका निर्वाह गर्छ कि गर्दैन भन्ने खालको कुरा। तर नेपालको सन्दर्भमा परराष्ट्र नीति विदेश नीतिलाई अलिकता हामीले चाहिँ वास्तविक रूपमा एउटा कुरा हामी कहाँ चुकिरहेका छौँ भन्ने सन्दर्भमा हामीले नेपालको परराष्ट्र नीतिलाई साझा दस्तावेजको रूपमा, किनभने नेपालको परराष्ट्र नीति कुनै एउटा व्यक्तिको, कुनै एउटा दल विशेषको, कुनै एउटा पार्टी विशेषको मात्र होइन, यो चाहिँ समग्र राष्ट्रको नीति बन्नुपर्छ। राष्ट्रको आउटरिच गर्ने नीति कस्तो भन्ने विषयलाई विदेश नीति भनेर हामीले बुझ्ने गर्छौँ। तर एक्सटेन्सन अफ डोमेस्टिक फरेन पोलिसीलाई पनि हामी विदेश नीति भन्ने गर्दछौँ। त्यो कसको जिम्मेवारी हुन्छ भन्दै गर्दा राजनीतिक दल, सम्पूर्ण राजनीतिक दलहरू जो राष्ट्रिय राजनीतिमा लामो समयदेखि अभ्यासरत छन्। दोस्रो कुरा फरेन पोलिसी एक्सपर्टहरू छन्। नेपालको चाहिँ आफ्नै थिङ्क ट्याङ्क अर्गनाइजेसन जस्तो पिआरआई तपाईँको चाहिँ फरेन अफेयर्स के अरे इन्स्टिच्युट अफ फरेन अफेयर्स भन्ने छन्। यिनीहरूको सबैको साझा अवधारणा बनाएर नेपालको एउटा साझा दस्तावेज हामीले निर्माण गर्न चुकिरहेका छौँ। यद्यपि भइदिएको के छ भने यो पछिल्लो कालखण्डमा तपाईँले यो परराष्ट्र नीतिको सन्दर्भमा हामीले 3टा कालखण्डमा बुझ्नुपर्छ। जस्तो तपाईँको 46 सालसम्मको कालखण्ड एउटा, 46 देखि 62-63 सालसम्मको कालखण्ड एउटा, 62-63 पछि गणतन्त्र स्थापना भइसकेपछिको यताको कालखण्ड एउटा, 3टा कालखण्डमा परराष्ट्र नीतिलाई हामीले हेर्नुपर्छ। जस्तो 46 सालसम्म के छ भने रेजिम सेन्ट्रिक फरेन पोलिसी
पोलिसी हामीले अवलम्बन गरेको देखिन्छ। यो विश्लेषण गर्दै गर्दा तथ्यगत रूपमा हामीले जाँदै गर्दा अध्ययन अनुसन्धान गर्दै गर्दा हामीले त्यो प्राप्त गरेका छौँ। एउटा के देखेका छौँ भने 46 सालसम्म जाँदै गर्दा सत्तालाई कसरी रिजाउने, सत्तालाई कसरी टिकाउने भन्ने सन्दर्भलाई केन्द्रबिन्दुमा राखेर विदेश नीति तय गरेको देखिन्छ। महेन्द्रको हाम्रो फरेन पोलिसी हेरौँ, सँगै त्यतिकै वीरेन्द्रले अवलम्बन गर्नुभएको, राजा वीरेन्द्रले अवलम्बन गर्नुभएको फरेन पोलिसी हेरौँ, त्यो कुरा प्रष्ट झल्किन्छ। अब 46 पछाडि 62-63सम्म आउनुहुन्छ भने राजतन्त्रात्मक व्यवस्थाभित्र प्रजातन्त्र अभ्यास गरिरहँदा त्यहाँभित्र कस्तो देखिन्छ भने दलका प्रायोरिटिजहरूलाई कसरी चाहिँ केन्द्रबिन्दुमा राखेर तपाईँको परराष्ट्र नीति अवलम्बन गर्ने भन्ने खालको विषयवस्तुहरू त्यहाँ भएका देखिन्छन्। 62-63को ठुलो जनआन्दोलन भइसके पश्चात गणतन्त्र पनि स्थापना भयो मुलुकमा। गणतन्त्र पश्चात यता के देखिन्छ भने व्यक्ति विशेषका फरेन पोलिसीहरू देखिन्छ। जो सरकारमा जान्छ, सरकारको प्रायोरिटी के छ भन्ने सन्दर्भमा आफ्नो प्रायोरिटीलाई कसरी त्यहाँभित्र इन्कर्पोरेट गरेर त्यसलाई चाहिँ म्यानिफेस्ट गर्न सकिन्छ भन्ने सन्दर्भबाट काम गरेको त्यो मनोविज्ञानले हाबी भएको देखिन्छ। त्यसर्थ मैले भन्न खोजेको विषयको परराष्ट्र नीति हामीले चाहिँ एउटा साझा डकुमेन्ट बनाउन, साझा एउटा दस्तावेज निर्माण गर्न बाँकी छ, जुन चाहिँ सबैको अपनत्व हुन्छ र राष्ट्रिय स्वार्थ जहिले पनि केन्द्रबिन्दुमा हुनुपर्छ। त्यो खालको परराष्ट्र नीति हामीले साझा अवधारणा बनाएर सबै दलको अपनत्व हुने गरी, सबै सरकारवाला निकायहरूको अपनत्व हुने गरी, सबै फरेन पोलिसी एक्सपर्टहरूले आफ्ना इन्डिपेन्डेन्ट थट्सहरू राखेर यसलाई यसरी निर्माण गरौँ र यसलाई यसरी पास गरौँ भन्ने सन्दर्भका सम्म विषयहरू त्यहाँ चाहिँ उल्लेख भएर साझा दस्तावेज निर्माण हुन बाँकी नै छ। अब शक्ति राष्ट्रहरूले नेपालको भू राजनीतिक संवेदनशीलता उनीहरूले राम्रोसँग बुझेका छन् र प्रत्यक्ष अप्रत्यक्ष रूपमा चलखेल गर्न खोज्ने उनीहरूको त्यो इन्ट्रेस्ट पनि हुन सक्ला। तर नेपालका राजनीतिक दलहरूले नेपालको भू राजनीतिक संवेदनशीलतालाई अलिक नबुझ्या हो अथवा बुझेर पनि बुझ बचाउन खोज्दैछ? राजनीतिक दलले नबुझेको होइन। राजनीतिक दलभित्र तपाईँ चाहिँ जस्तो विभिन्न दलहरूभित्र फरेन पोलिसीका जति पनि आयामहरू छन् त्यो विषयलाई एकदम विशिष्ट ढङ्गले व्याख्या विश्लेषण गर्न सक्ने राजनीतिक दलभित्र नेताहरू हामीले देखेका छौँ। तथापि नेपालको आफ्नै भूराजनीतिक जटिल जुन उपस्थिति छ, दुईटा ठुलो उदयमान राष्ट्रहरू जो सुपर पावरको रेसमा छन्, अहिले सुपर पावरको रेसमा छन्, जो चीनले त झन्डै झन्डै तपाईँको पिपिपीमा तपाईँको चाहिँ जिडिपी हेर्नुहुन्छ भने अमेरिकालाई उछिनिसकेको छ। अब निकट भविष्यमा उसले नोमिनल जिडिपीमा समेत उछाल्ने प्रयासमा छ होइन। त्यसै गरी भारत पनि बडो अग्रेसिभ ढङ्गले उसले आफ्नो इकोनोमीलाई राइज गरेको छ, आफ्नो फुटप्रिन्ट्सहरूलाई त्यसरी चाहिँ इन्टरनेसनल पोलिटिकल डोमेनमा आफूलाई इस्टाब्लिस गरिरहेको छ। त्यसै गरी अन्य जस्तो अहिले के भइरहेको छ भने ग्राम एलिसन लगायत तपाईँको चाहिँ जस्तो इभन जोन मेसियामा यिनीहरू जति पनि पोलिटिकल साइन्टिस्टहरू छन् उनीहरूले के भनिरहेको छ भने अबको यो सेन्चुरी अथवा यो एरा भनेको तपाईँको एसियाको सेन्चुरी हो अथवा एसियाको इरा हो भनेर भनिरहेका छन्। अथवा पावर सिफ्ट कहाँ भएर ग्लोबल वेस्टबाट ग्लोबल इस्टतिर आइरहेको छ पावर भन्नुको मतलब चीन र तपाईँको भारतलाई नै केन्द्रबिन्दुमा राखेर त्यो हेरिरहेको छ। यद्यपि रसिया पनि एउटा ठुलो एक्टर हो इन्टरनेसनल पोलिटिकल यो डोमेनमा। त्यस कारणले यी यावत विषयहरूको सन्दर्भमा नेपालको जुन भू राजनीतिक जटिल उपस्थिति रहेको छ, यो कुराले गर्दाखेरि कतिपय कुराहरू जस्तो तपाईँको इमिडिएट नेबर्सका प्रायोरिटिजहरू हुन्छ, प्रायोरिटिजहरूलाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा नेपाल देशले कतिपय कुरा निर्णय गर्दै गर्दा त्यो कुराले कति रिपर्केसन चाहिँ आफूप्रति पोजिटिभ र अर्कोप्रति नकारात्मक र आफूप्रति नकारात्मक अर्को प्रति चाहिँ पोजिटिभ हो कि भन्ने खालको पनि देखिन्छ। तर जुन ढङ्गले तपाईँले भने जस्तो राजनीतिक दलहरू नबुझेको हो अथवा परराष्ट्र नीतिलाई व्याख्या गर्नै नसकेको हो भन्ने खालको विषय चाहिँ त्यति सत्यता चाहिँ छैन। अब निर्वाचन सम्मुखमा छ, अब केही दिनमै भनौँ सरकारले मिति पनि घोषणा गर्ला, फेरि तालमेल, फेरि गठबन्धन। अब यस्तो छ, निर्वाचनको सन्दर्भमा सबभन्दा पहिला त निर्वाचन सुनिश्चितताको विषय छ, जुन वर्तमान सरकार अत्यन्त प्रतिबद्ध रहेको छ। संवैधानिक सङ्कट आउनुभन्दा पूर्व नै निर्वाचन तय गरिसक्नुपर्छ र आवधिक निर्वाचनलाई एउटा मूर्त रूप दिइसक्नुपर्छ, परिणाममुखी बनाइसक्नुपर्छ भन्ने कुरा हो। जहाँसम्म अर्को विषय छ, अब तालमेलको विषय जहाँ छ, यो तालमेलको विषय खालि नेपालमा मात्रै हुने जस्तो गरी यहाँ अनौठो किसिमले व्याख्या गर्ने हाम्रो प्रचलन छ। हाम्रो हाम्रो इमिडिएट नेबर तल साउथतिर हेरौँ, इन्डियातिर पनि एनडिए र तपाईँको युपिए भनेर दुईवटा गठबन्धन बनाएर सरकार निर्माण गर्ने अथवा चुनावमा जाने प्रचलन हामीले देखेका छौँ। जस्तो एनडिएको नेतृत्व कसले गरिरहेको छ,
नेसनल डेमोक्रेटिक अलायन्सको नेतृत्व कसले गरिरहेको छ भने भाजपाले गरिरहेको छ, जो वर्तमान अहिले सत्ता साझेदारी दल छ, दलको नेतृत्व गरिरहेको छ। अर्को युनाइटेड प्रोग्रेसिभ अलायन्स भनेर तपाईँको कङ्ग्रेस अहिले गरिरहेको छ। यो अहिले तपाईँले हामीले खालि नेपालमा मात्रै यो गठबन्धन हुन्छ अलायन्स भन्नुको अर्थ स्थानीय तहमा तपाईँहरूले जति सिट जित्नुभयो, जति पालिका जित्नुभयो, त्यो गठबन्धनसँग तालमेल गरेर गठबन्धनको बैशाखी टेकेर जितेको हो भन्ने बुझ्न सकिन्छ अथवा यसलाई यसरी बुझौँ, हामी चाहिँ यो शब्दावलीको चयन पनि बडो महत्त्वपूर्ण ढङ्गले, बडो आश्चर्यचकित ढङ्गले तपाईँहरू जस्तो सञ्चारकर्मी साथीहरूले गर्नुहुन्छ। जुन शब्दले एउटा एउटा यसको ओज हुन्छ नि कुनै पनि विषयवस्तुको, त्यो ओजलाई अझ परसम्म लाने प्रयत्न गर्छ। तर बैशाखी स्थानीय निर्वाचनको निर्वाचन हुँदै गर्दाखेरि शेखर कोइरालाले हामी कसैको बैशाखी टेकेर पनि चुनाव लड्दैनौँ भन्दै हुनुहुन्छ। शब्दावलीको प्रयोगको सन्दर्भमा भन्दा पनि त्यसभित्र रहेको सारको विषयमा जानुहुन्छ भने शेखर कोइराला सम्मानित नेता हुनुहुन्छ नेपाली कङ्ग्रेसको, उहाँले अहिले भर्खरै केन्द्रीय समितिको बैठकभित्र उहाँले पनि आफ्नो अभिव्यक्ति जारी गरिरहँदा गठबन्धन आवश्यक छ, आवश्यकता हेरेर गठबन्धन गर्ने भन्ने विषय नै उहाँले अभिव्यक्ति दिइसक्नु भएको छ। मैले भन्न खोजेको विषय के हो भने गठबन्धनको सवाललाई हामीले धेरै अतिरञ्जना गर्नुपर्छ, गठबन्धन तालमेलको सन्दर्भमा लिनुपर्छ भन्ने सन्दर्भबाट हामीले व्याख्या गर्ने होइन। यो समयको आवश्यकता अर्थात् जुन ढङ्गले आवश्यकताको महसुस भइरहेको छ नेपालको राजनीतिलाई स्थिरतातर्फ, नेपालको संविधानलाई चाहिँ अझ बढी चाहिँ त्यसलाई कसरी सस्टेन गराउन सकिन्छ, त्यसभित्र त्यसका महत्त्वपूर्ण आयामहरूलाई जनसमक्ष कसरी पुर्याउन सकिन्छ, लोकतान्त्रिक प्रणालीलाई कसरी रक्षा गर्न सकिन्छ, त्यति मात्रै नभएर तपाईँको आवधिक निर्वाचन जस्ता महत्त्वपूर्ण कुरा जुन हामीले लामो सङ्घर्ष पश्चात उपलब्धि गरेको संविधान छ त्यसलाई कसरी रक्षा गर्नुपर्छ लगायतका विषयहरूलाई केन्द्रबिन्दुमा राख्दै यसलाई अझ परि लामो समय सस्टेन गराउनुपर्छ भन्ने सन्दर्भ भन्नुको अर्थ त्यो निर्वाचनको मिति तय हुँदासम्म अथवा निर्वाचन हुँदै गर्दा अथवा त्योभन्दा त्यसको पूर्व सन्ध्यामा आवश्यकता महसुस नहुने अवस्था पनि आउन सक्छ भन्न खोजे हो। राजनीतिमा यही कुरा हुन्छ भनेर अहिले नै फोरकास्ट गरिरहँदा कतिपय कुराहरू ती चाहिँ डिफाई पनि भएको देखिन्छ हैन, रिफ्युट भएका देखिन्छ। तर जहाँसम्म नेताहरू जसरी प्रतिबद्ध अहिलेसम्मको अवस्थामा देखिनुहुन्छ, आइदर यो गठबन्धन दलभित्रका नेताहरू खास गरिकन प्रचण्ड किन नहुन्, त्यसैले शेरबहादुर देउवा नै किन नहुन्, अन्य जस्तो माधव नेपाल नै किन नहुन्, उहाँहरू शीर्ष तीनवटा नेताहरू गठबन्धनभित्रका नेताहरू यो कुरामा प्रतिबद्ध हुनुहुन्छ कि कम्तीमा पनि अहिलेको राष्ट्रिय आवश्यकतालाई मध्यनजर र महसुस गर्दै अहिलेको अवस्थामा यो गठबन्धनलाई निर्वाचनसम्म हामी पुर्याउँछौँ भनेर चाहिँ प्रतिबद्धता उहाँले जाहेर गर्नुपर्छ। भर्खरै मात्रै तपाईँ प्रचण्ड भारतको 3 दिने भ्रमणबाट नेपाल फर्किसकेपछि नेपालभित्र ठुला शङ्का आशंकाहरू उत्पन्न पनि भएका थिए। तथापि उहाँले त्यसका बावजुद पनि के भन्नुभयो भने गठबन्धनको विषयमा कम्तीमा पनि नेकपा माओवादी प्रतिबद्ध छ, चुनावसम्म यही गठबन्धन जान्छ। यद्यपि उसले आफ्नो जस्तो कम्युनिस्ट एकताको अवधारणा कसरी बढाउँछ भन्ने उसको आफ्नो फरक विषय भयो, तर चाहिँ गठबन्धन यो दल चाहिँ यसरी नै जान्छ भन्ने सन्दर्भमा उहाँ प्रतिबद्ध हुनुहुन्छ। अब तपाईँहरू त अङ्कगणितमा माहिर हुनुहुन्छ, अब सङ्घ र प्रदेशको निर्वाचनमा अपेक्षा के छ? लोकतन्त्रमा अङ्कगणित भन्दा पनि लोकतान्त्रिक प्रक्रियाले त्यो मागेको छनौट गरेको विषय हो। जस्तो संविधान हामीले जारी गर्दै गर्दा 598 जना संविधान सभाको सदस्य हुनुहुन्थ्यो। संविधान सभाको सदस्य 598 यदि बहुमत सदस्यहरूले झन्डै तपाईँको चाहिँ 84% त पास गरे, तर बहुमत सङ्ख्या नपुगेको भए संविधान पास हुन्थेन। त्यसकारण लोकतान्त्रिक प्रक्रियामा कुनै पनि जस्तो विधेयकको कुरा भयो बहुमतले पास भयो, जो उपसभामुखको चयन भयो भर्खरै उपसभामुखको चयनको सन्दर्भमा पनि बहुमतले पारित गर्यो। त्यसकारणले यी महत्त्वपूर्ण केही विषयहरू छन् जुन विषयमा चाहिँ सङ्ख्या आवश्यक पर्दछ। त्यसकारणले तपाईँको जुन जिज्ञासा छ नेपाली कङ्ग्रेसको स्थानीय तहको निर्वाचनदेखि लगाएर तपाईँको अलिक पहिलाको जस्तो 74 सालको निर्वाचनलाई पनि केही कुराहरू केही संस्थाहरूले यसको विषयमा एनालिसिस गर्नुभएको छ। यही गठबन्धन गयो भने नेपाली काङ्ग्रेसले सरसर्ती हेर्दै गर्दा प्रत्यक्षतर्फ 165 मा 122 सिट जित्छ भन्ने खालको हामीले आकलन गरेको त्यो अङ्कगणित 122 को छ, सम्भव छ? यही गठबन्धन रह्यो भने सम्भव छ। अब युवाका कुरा गरौँ, तपाईँहरू जस्ता युवा जो तरिकाले आवाज उठाउन सक्नुहुन्छ, तर तपाईँहरू नेतृत्वको बचाउ गर्नुहुन्छ भन्ने आरोप लाग्ने गरेको छ। नेतृत्वको बचाउ गरियो भने आफू पनि अलि माथि पुग्न सकिन्छ अरे। यो प्रश्न नेपालको राजनीतिमा 46 यता एकदमै केन्द्रबिन्दुमा नै रहेर आइरहेको प्रश्न हो। तर हामीले के भुल्नु पनि हुँदैन भने जस्तो नेपाली कङ्ग्रेसको अहिले केन्द्रीय समितिको बैठकभित्र महामन्त्री द्वयले लगायतकै नेताहरूले आफ्नो स्वतन्त्र ढङ्गले आफ्नो अभिव्यक्ति राख्नुभयो, त्यसलाई फरक ढङ्गले हेर्ने गर्छ। अब देउवा पक्ष संस्थापन पक्ष भित्रकै कुनै पनि त्यस्तो नेता छ जसले आफ्नो नेतृत्वको आलोचना गर्न सक्छ, कमी कमजोरी औँलाउन सक्छ? आलोचना भन्दा पनि कमी कमजोरी भन्नुहोस्, कमी कमजोरी औँलाउने सवालमा जस्तो गठबन्धनको सन्दर्भमा पनि तपाईँले अघि भन्नुभयो नि,
आफ्ना अवधारणाहरू राख्नुभयो तर बहुमतले यो ढङ्गले निर्णय गरौँ भन्ने खालको कुरा गर्नुभयो। विषयवस्तु नराख्ने होइन, तर विषयवस्तुले कति इम्प्याक्ट दिन्छ, त्यसले कति इन्फ्लुएन्स पार्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। तर शेरबहादुर देउबा जुन वर्तमान नेपाली काङ्ग्रेसको सभापति पनि हुनुहुन्छ, सरकारको प्रमुखको रूपमा रहेर प्रधानमन्त्रीको हैसियतमा पनि सत्ता सञ्चालन गरिराख्नु भएको छ। यो बिचमै उहाँले केही निर्णय चाहिँ अलोकप्रिय निर्णय, पार्टीलाई केही भनौँ न तपाईँको सेटब्याक हुने निर्णय गर्नुभएको छ भने त्यसका विरुद्धमा मलाई लाग्छ युवाहरूले बोल्नु भएकै छ। त्यसलाई चाहिँ हामीले खालि देवत्वकरण गर्यो भन्ने सन्दर्भबाट मात्र मिडियाहरूले बोलिराख्नु भएको छ। विश्वभर काजी बोल्दै हुनुहुन्छ, गगनजी बोल्दै हुनुहुन्छ, अरू नेताहरूले पनि बोलिराख्नु भएको छ। तर तपाईँहरू जस्ता सञ्चारकर्मी साथीहरूले अलि उहाँहरूको भोइसलाई, महामन्त्री द्वयको भोइसलाई चाहिँ पदीय दायित्वले पनि होला, अलि चर्चित युवा नेताहरू भएको कारणले पनि होला, उहाँहरूको भोइसलाई अलिकता इम्प्याक्टफुल बनाउन तपाईँहरू जस्ता मिडियाका साथीहरूले सहयोग गर्नुभएको छ, भूमिका खेल्नु भएको छ भन्ने मलाई लाग्छ। तर अन्य साथीहरूले पनि, अन्य केन्द्र समितिका युवा नेताहरू दाइहरूले नउठाउनु भएको होइन, कुरा उठाउनु भएको छ। तर ती कुराहरूले त्यति चाहिँ यो मिडियाहरूमा फ्लोर पाइराख्नु भएको छैन कि भन्ने मलाई लाग्छ। अब 7 महिना अगाडि जसरी तपाईँहरूको महाधिवेशन सम्पन्न भएको थियो, एकताको महाधिवेशनको पनि नाम दिनुभएको थियो तपाईँहरूले। यति बेला एकता, उत्साह, उमङ्गको नाम दिनुभएको थियो। नेपाली काङ्ग्रेसको मात्रै अधिवेशन होइन, कुनै पनि दलको अधिवेशनको पूर्व सन्ध्यामा एउटै नारा सबैभन्दा पहिला नेपालको एकताको महाधिवेशन भन्ने जहिले पनि हुन्छ। नेपाली काङ्ग्रेस जहिले पनि एकतामै छ नि, यसो हेरौँ त तपाईँको। यद्यपि त्यो उत्साह, उमङ्ग यो 7 महिनाको अवधिमा आएर त्यो बढ्या छ अथवा घट्या छ? होइन, घटेको त भन्नै मिल्यो नि। नतिजाले पनि देखायो, भर्खरै मात्र स्थानीय तहको निर्वाचनबाट पनि हामीले हेऱ्यौँ। तर आफ्नै पार्टीभित्रका नेता तथा कार्यकर्ताका असन्तुष्टिले त होइन उत्साह, उमङ्ग यस्तो छ। राजनीतिक दलभित्र मैले अघि भने विचार विमर्श हुँदै गर्दा केही कुनै पनि विषयमा उठान हुँदै गर्दाखेरि त्यसको आन्तरिक छलफल हुनु र बाहिरी त्यसको पक्षमा मैले नेपाली काङ्ग्रेस पार्टी र अन्य पार्टीको विषयमा फरक त्यही त हो। नेपाली काङ्ग्रेसभित्र चाहिँ कुनै पनि विषय उठाउँदै गर्दा त्यो विषयलाई पनि बाह्य रूपमा पनि त्यही ढङ्गले उठाउने छुट छ, अथवा त्यो खालको लोकतान्त्रिक अभ्यासमा अभ्यस्त छुट हो अथवा बाध्य भएर उठाउनु पर्यो? बाध्य भन्ने छैन। बाध्य भन्ने त किनकि त्यति नगर्दासम्म, युवाहरू पार्टी केन्द्रीय कार्यालयको बाहिर प्रदर्शन नगर्दासम्म सभापति देउवाले सुन्नुहुन्न। युवाहरू नबोल्दासम्म हाम्रा सभापति जसले विधानको पालना गर्नुहुन्न उहाँले सुन्नुहुन्न भन्नुहुन्छ। त्यो त सुन्दर सबैकै नेता कार्यकर्ताहरू। त्यो त सुन्दर पक्ष हो। नेपाली काङ्ग्रेस यस्तो पार्टी हो जुन पार्टीमा त्यस्ता खालका परिदृश्यहरू देख्न पाइन्छ। केपी शर्मा ओलीको विरुद्धमा केपी शर्मा ओलीले जे निर्णय गरेको छ त्यो कुरालाई खा नभए घिच भन्ने खालको जुन अवधारणा छ, त्यो अवधारणालाई हुबहु त्यहाँका कार्यकर्ताहरू पनि अवलम्बन गरेको देखिन्छ। तर हाम्रो त एउटा सामान्य एउटा त भर्खर चाहिँ तपाईँको आरआर क्याम्पसमा अहिले फर्स्ट इयरमा पढिरहेको नेपाल विद्यार्थी सङ्घको कार्यकर्ता गएर पनि सभापतिलाई चाहिँ सचेत गराउनलाई, फेरि विरुद्धमा नबुझौँ, त्यसलाई सचेत गराउनलाई अधिवेशन टाइममा होस् भारतीय संस्थाको भनेर सचेत गराउन खोजेको, त्यसलाई विरुद्ध भनिएन। सभापतिलाई त्यसलाई झकझगाउन खोजिएको। सचेतका आवाजहरू सभापति देउवाले सुन्नुहुन्छ, मलाई विश्वास छ। किन भन्नुहुन्छ भने अब मलाई लाग्छ साउन केन्द्र समितिबाट एउटा निर्णय पनि गरिएको छ, साउन मसान्तभित्र भातृ संस्थाहरूलाई पूर्णता दिने। यद्यपि त्यो निर्णय गरेको सन्दर्भमा पनि केही आशंका कसैलाई होला, तर मलाई लाग्छ कि अलिकता 2-4 दिन तलमाथि ढिलो चाँडो चाहिँ होला। किनभने तपाईँको जस्तो नेपाल विद्यार्थी सङ्घको केन्द्रीय कार्य समिति 120-121 जनाको बनाउने कि या 200 जनाको बनाउने सैद्धान्तिक अवधारणा माथि ल्याएर त्यसलाई चाहिँ पहिला पारित गर्नु पर्यो। पारित गरिसकेपछि पारित भने एउटा मोटामोटी समझदारी बनाउनुपर्छ। त्यो सङ्ख्याको विषय छ। सङ्ख्याको विषय फेरि सभापतिले जस्तो सबै सङ्ख्या एक्लै मनोनित गर्ने पनि होइन, सबैको सरसल्लाह अनुसार आवश्यकतालाई महसुस गरेर, जस्तो तपाईँको फलानु क्याम्पसबाट यतिजना कोले गर्न सक्छ अथवा कोसँग चाहिँ नेपाल विद्यार्थी सङ्घमा त्यो आवश्यकता रहन्छ भन्ने खालको आइडेन्टिफाई गरेर त्यसरी गर्दै गर्दा 2-4 दिन तलमाथि हुने विषय हो। यद्यपि सभापति अहिले वर्तमान सभापति शेरबहादुर देउबा जस्तो नेपाली काङ्ग्रेसको सजिलो सभापति कोही पनि छैन भनेर धेरै केन्द्रीय समितिहरूका साथीहरूले दाइहरूले पनि भनिराख्नु भएको कुरा यहाँले पनि मध्यनजर गर्नु। अब डिपीजी भनिदिनुहोस् त, अब तपाईँहरू जस्तो युवा नेताहरू सधैँ नेतृत्वको गुणगान गाउने हो कि युवा पनि नेतृत्वमा आउनुपर्छ, युवा पनि प्रधानमन्त्री हुनुपर्छ भन्ने आवाज बुलन्द गराउने हो? किनकि यति बेला युवाहरू प्रति राजनीतिप्रति यो एउटा यस्तो किसिमको वितृष्टा पैदा भएको छ, सायद स्वतन्त्र उम्मेदवारहरूको विजय त्यसको उपज हुन सक्छ। केही हदसम्म त्यसलाई लिन सकिन्छ। त्यसलाई 100% रूपमा स्वतन्त्र उम्मेदवारहरूको विजयलाई राजनीतिप्रति पूर्ण रूपमा वितृष्णा अथवा यो संसदीय अभ्यास नै पुरै असफल भयो, संविधानै असफल भयो भन्ने खालको दृष्टिकोणहरू जसरी सार्वजनिक गर्न खोजिएको छ त्यो पनि होइन। केही हदसम्म तपाईँले भनेको जस्तो राजनीतिक वितृष्णा राजनीतिप्रति अथवा पात्रप्रतिको जस्तो तपाईँको के छ भने नेपाल अहिलेसम्म एउटा चाहिँ यो
वाइ नेसन फेल भन्ने एउटा किताब जस्तो लाग्छ मलाई, फेलिङ द स्टेट भन्ने एउटा किताब छ, अशरफ घानीले लेख्नु भएको छ, अफगानिस्तानको पूर्व राष्ट्रपतिले। उहाँले लेख्नु भएको छ, उहाँले नेपालको पनि उदाहरण त्यहाँ दिनुभएको छ। उहाँले के भन्नुभएको छ भने नेपाल किन बारम्बार नेपालको राजनीति किन फ्रजल भइरहेको छ, किन यस्तो यो अस्थिर भइरहेको छ अथवा फेल किन भइरहेको छ भन्ने सन्दर्भमा रिपिटेसन अफ द सेम पिपल विथ द सेम पोलिसी भनेको छ। एउटै व्यक्ति तपाईँको बारम्बार दोहोरिरहने, त्यो पनि नयाँ कुनै फ्लेभर नभएको एजेन्डा नभएर, त्यो व्यक्ति पनि दोहोरिने, उही काम पटक पटक गर्ने तर फरक नतिजाको अपेक्षा राख्ने। एक्ज्याक्टली त्यो नभएको हुनाले यो जुन अहिले स्वतन्त्रताको कुराहरू त्यो त एक किसिमको पागलपन पनि त हो नि, जसरी आइरहेको छ नि, त्यो कुराको अलिकता तपाईँले दिएको सङ्केत चाहिँ हो। तर तपाईँले भन्नुभएको प्रश्नमा जसरी उठान गर्नुभएको छ, युवाले चाहिँ प्रयत्नै गर्न सकेन, अट्याप नै गर्न सकेन भन्ने सन्दर्भ आइरहँदा अब कति लागू हुन्छ कति लागू हुँदैन मलाई थाहा भएन। तर नेपाली कङ्ग्रेसको महामन्त्री गगन कुमार थापा, विश्वप्रकाश शर्माहरूले के भनिराख्नु भएको छ, अब चाहिँ नेतृत्व युवाहरूले लिनुपर्छ, पार्टीको नेतृत्व मात्रै होइन सरकारको नेतृत्व पनि लिनुपर्छ भनेर उहाँले आवाज, नेपाली कङ्ग्रेस पार्टीले नै त्यो खालको इन्भाइरोमेन्ट दिइरहेको छ। नेपाली कङ्ग्रेस लोकतान्त्रिक पार्टी हुन्थेन अथवा ती अभिव्यक्तिको स्वतन्त्रताको अभ्यास हुन्थेन भने यदि त्यो खालको अभिव्यक्तिहरू मलाई लाग्छ युवाहरूले, तपाईँ हेर्नुहोस् त एमाले भित्र, नेकपा एमाले भित्र हेर्नुहोस् त के भइरहेको छ। जस्तो तपाईँको सामान्यतया सचिव मानौँ, अहिले त सचिव हुनुहुन्छ योगेश भट्टराई, उहाँले बोल्दै गर्दा यो बैगुनी केटोले बढी बोल्यो भनेर चाहिँ भित्तमै पुर्याएको होइन केपी शर्मा ओलीले। त्यस्तो राजनीतिक परिपाटीबाट के अरे सुशोभित भइरहेको पार्टी र भिन्न ढङ्गले अभिव्यक्तिको स्वतन्त्रतालाई समेत केन्द्रबिन्दुमा राखेर युवाहरू नेतृत्व तहमा आउनुपर्छ भन्ने पार्टी नेपाली कङ्ग्रेसभित्र त्यो हामीले देखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि तपाईँले भने जस्तो युवाहरूले अटेन्ड नै गर्न खोजे। अब अहिले प्रदेश र सङ्घको निर्वाचनमा स्वतन्त्र युवाहरूको लहर चलेको छ, अहिलेदेखि नै हामी उम्मेदवारी दिन्छौँ भन्नेको ताती लामो छ। यसलाई नेपाली कङ्ग्रेसले कसरी बुझेको छ? कसरी बुझौँ? सबभन्दा पहिला त यो कुरालाई के बुझौँ भने हामी चाहिँ अलि लहरमा बढी हिँड्ने गर्छौँ। नेपालीहरूको प्रवृत्ति नै लहरमा, कागले कान लग्यो भन्दै गर्दा पनि कागले कान लग्यो भनेर। तर बालेन शाहले उम्मेदवारी दिँदै गर्दाखेरि त्यति बेला पनि लहर थियो। म भन्दैछु कागले कान लग्यो भनेर कागको पछाडि दौडिने प्रचलन नेपालको यो परिपाटी राजनीतिक संस्कारमा बढी देखिन्छ। बालेन, हर्क साम्पाङ अनि त्यसपछि गोपी हमाल, तीनजना अथवा यतातिर तलतिर जनकपुरमा स्वतन्त्र उम्मेदवारहरू मेयर भयो भन्दैमा सबै ठाउँ राजनीतिक दलहरूका मेयर र उपमेयर भएका छैनन् र 4-5 ठाउँमा स्वतन्त्रहरूले जित्यो होला। अनि अपवाद त राजनीतिमा यस्ता विषयहरू हुन्छन् त, अपवाद हुँदैनन् र? अपवाद हुन्छन्, त्यसलाई स्वीकार्न सक्नु लोकतान्त्रिक परिपाटीमा संसदीय। अब नेपाली कङ्ग्रेसले यी यावत कुरालाई अपवाद मात्रै भन्छ अथवा त्यसको गम्भीर समीक्षा गरेको छ? गम्भीर समीक्षा गरेको छ। त्यसकारणले अहिले चाहिँ केन्द्रीय समितिभित्र महत्त्वपूर्ण कुरा पनि उठेका छन्, केन्द्रीय सदस्यहरूले उठाउनु भएको छ, पार्टीका युवा पङ्क्तिका नेताहरूले उठाउनु भएको छ। यो पटक नेपाली कङ्ग्रेसले नयाँ अनुहारसहित युवाहरूलाई जोसँग दृष्टिकोण छ, जसले चाहिँ वास्तविक रूपमा इम्प्याक्ट पार्न सक्छ, भोलिको राजनीतिलाई अलिक दिशाबोध गर्न सक्छ, त्यो ताकत राख्ने युवाहरूलाई टिकट वितरण गर्नुपर्छ भनेर केन्द्रीय समिति त्यो ल्यागत नेतृत्वले राख्छन् कि त्यही पकेटबाट टिकट बाँड्छ नेतृत्वमा नजिक भयो? यो पटक झकझकाउने सन्दर्भदेखि लगेर अलिकता सच्चिने सन्दर्भ समेत अहिलेको वर्तमान केन्द्रीय समितिलाई त्यो दबाब दिने समूह पनि छ नेपाली कङ्ग्रेस? छ, डेफिनेटली छ, डेफिनेटली छ। अब नेपालको राजनीति सधैँ यस्तै अन्तर्गुन्तरका कुराहरू, अब संसदमा पनि हामी आयातित शब्दहरूमा बढी बहस गर्छौँ तर जनजीविकाका कुरामा हामी कहिल्यै संवेदनशील भएनौँ। डिबिसी, यो गम्भीर विषय छ। हामी अझै पनि दैनिक 2000 युवाहरू अन्तर्राष्ट्रिय विमान, यो गम्भीर विषय छ। नेपालको राजनीतिले जुन विषयलाई प्रायोरिटीमा राखेर सम्बोधन गर्नुपर्ने विषय छ, त्यो विषयमा मलाई लाग्छ कतिपय कुराहरूमा हामी चुकिरहेका छौँ। 46 साल पछाडि हामी जहिले पनि जस्तो निर्वाचनमा जाँदै गर्दा सबैभन्दा ठुलो प्रायोरिटी कहाँ आउँछ? जनतालाई प्रायोरिटी राखेर हामीले चाहिँ मेनिफेस्टो तयार गर्ने गर्छौँ र त्यही किसिमले मेनिफेस्टेसन गर्छौँ। तर हामीले जुन ढङ्गले मुद्दालाई केन्द्रबिन्दुमा राखेर जहिले पनि समीक्षा गरेर त्यसलाई एउटा दिशाबोध गर्ने सन्दर्भमा काम गर्न सक्नु पर्थ्यो, त्यहाँ हामी चुकिरहेका छौँ निरन्तर। एकपटक होइन, दुई पटक होइन, निरन्तर चुकिरहेका छौँ। अब यो चुक्ने छुट नेपालको राजनीतिक दलहरूलाई छैन। धेरै चुके भने त आम नागरिकको धैर्यताको बात पनि त टुट्न सक्छ भन्ने हेका राजनीतिक दलहरूले राख्नुपर्छ, त्यसमा राख्नुपर्छ। यसमा म यो तपाईँको आर्गुमेन्टलाई म डिफाई गर्न सक्दिनँ, यो यथार्थपरक कुरा हो। कुनै पनि कुराको अतिवाद भयो भने, जस्तो ओलीले अतिवाद गर्दै गर्दा ओली बहिर्गमन हुनु पर्यो। अतिवाद कुनै पनि राजनीतिक दलले गर्छ अथवा राजनीतिक दलका नेताहरूले अतिवाद गर्न थाल्छन् भने त्यसको प्रत्युत्तर जनताले दिन्छन्। त्यसकारण सचेत हुन आवश्यक छ। त्यसकारणले अब चाहिँ नेपालको राजनीतिलाई डोर्याउने सन्दर्भमा एजेन्डा के बनाउने भन्ने कुरा स्पष्ट ढङ्गले सबै राजनीतिक दलहरू सचेत बन्नुपर्छ।
यो स्वतन्त्र उम्मेदवारीको कुरा छ, त्यसको चाहिँ यो स्पिल ओभर इफेक्ट पनि त्यो हो भन्ने मलाई लाग्छ। त्यसकारणले जनजीविकाको मुद्दा मात्र होइन, समग्र राष्ट्रको आवश्यक मुद्दाहरूलाई केन्द्रबिन्दुमा राखेर सम्बोधन कसरी गराउन सकिन्छ, अबको 5 वर्षीय योजना बनाउने कि अथवा लङ टर्म भिजन बनाउने कि सर्ट टर्म भिजन बनाउने कि मिडल टर्म भिजन बनाउने कि यी सबै खालको एउटा खाले तयारी अवस्थामा रहेर अब राजनीतिक दलहरू बढ्नुपर्छ। तपाईँले भने जस्तो खालि चाहिँ आयातित शब्दहरू सोफिस्टिकेसन वर्डहरू युज गरेर, किनकि त्यो दृष्टान्तै त्यही भइरहेछ। यो चाहिँ हुनु दुर्भाग्य हो, यो हुनु भएन। त्यही भएर नेपालको अवस्था यो छ भन्ने खालको विश्लेषण पनि गरिन्छ। तर राजनीतिक दलहरू फेरि पनि म भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु, सम्पूर्ण राजनीतिक दलका नेताहरू र हामी जस्ता युवा साथीहरूले पनि यो विषयमा सचेत बन्नुपर्छ र नेपालको राजनीतिलाई नयाँ ढङ्गको अभ्यासमा अभ्यस्त गराउने हो भने पक्कै पनि सबै सचेत बन्नुपर्छ। अब यी कुरामा तपाईँहरूले जो खरो रूपमा उत्रिन सक्नुहुन्छ, जसले आफ्ना कुराहरू राख्न सक्नुहुन्छ, तपाईँहरू जस्ता युवा नेताहरूले आफ्ना नेतृत्वलाई झकझकाउन नसकेको उपज पनि भन्न सकिन्छ? होइन, फेरि पनि तपाईँले अलि गलत ढङ्गले प्रश्न गर्नुभयो लाग्छ। झकझकाउन नखोजेको होइन, झकझकाइराख्नु भएको छ। तर कति झकझकिने भन्ने कुरा त नेतृत्वले पनि आफू सचेत हुनु पर्यो नि। जस्तो नेतृत्व निदाउँछ अथवा निदाय चाहिँ गर्छ। अब यो यस्ता दुईटा कुरा छ, निदायकोलाई त उठाउन सकिन्छ होला होइन वास्तविक रूपमा, तर निदाउने प्रयत्न गरिरहेको अथवा त्यो बहाना गरिरहेको जो नेतृत्व छ भने निदायको बहाना गरिरहेको नेतृत्व उठाउन गाह्रो हुन्छ भने चाहिँ नेपालको राजनीतिमा कतिपय सन्दर्भमा त्यो पनि देखिन्छ परिदृश्य। तथापि यसको विषयमा तर अहिले मलाई के लाग्छ भने मेरो आग्रह फेरि पनि मेरो के हो भने सम्पूर्ण राजनीतिक दलका शीर्ष नेताहरूलाई के हो भने तपाईहरूको इमेजलाई, जस्तो आजको दिनमा नेपाली कांग्रेसले बीपी कोइराला लगायतका महत्त्वपूर्ण नेताहरूको योगदानको विषयमा स्मरण जसरी गर्छ, गिरिजाप्रसाद कोइरालाको शान्ति प्रक्रियामा खेलेको महत्त्वपूर्ण आयाम भूमिकालाई जसरी स्मरण गर्ने हामीले गर्दछौँ, वर्तमान अहिले नेतृत्व गरिरहेका सम्पूर्ण पार्टीका नेताहरूलाई पनि बडो यो महत्त्वपूर्ण अवसर हो। मुलुकलाई हामीले एउटा फेजबाट अर्को फेजमा लिएका छौँ, द्वन्द्वबाट हामीले शान्तिमा ल्याएका छौँ, 7 दशक लामो सङ्घर्षबाट हामीले संविधान दिएका छौँ, एउटा व्यवस्थाबाट हामीले लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा ल्याएका छौँ र जनताले आफ्नो अभ्यासलाई, आफ्नो इच्छालाई, मनोकांक्षालाई एउटा राम्रो ढङ्गले प्रफुल्ल ढङ्गले त्यहाँभित्र अभ्यास गर्न पाउनुपर्छ भने व्यवस्थामा हामीले ढालिसके पश्चात अब नेतृत्व पनि सजग यो अर्थमा हुनुपर्छ कि उहाँहरूको भावनालाई पनि, जनताको भावनालाई पनि केन्द्रबिन्दुमा राखेर अब मुद्दा सेट गर्नुपर्छ। मुद्दा सेट मात्र होइन, मुद्दाको विषयलाई कसरी हल गर्नुपर्छ भन्ने विषयमा अब चाहिँ काम गर्ने बेला हो। अब खालि तपाईँको चाहिँ राजनीतिक उछाल पछाड गर्ने, तपाईँको तछाड पछाड गर्ने, नेपालको राजनीतिमा म कसरी, किनभने बाई हुक अर क्रुक म सत्तामा कसरी जान्छु भन्ने खालको मात्र दृष्टिकोण राख्यो र जनताका मुद्दा विषय पनि तपाईँले अघि प्रश्न गर्नुभएको छ, जनताले पनि जवाब दिने बेला आउँछ। त्यसकारण सचेत हुनुपर्ने आवश्यक देखियो। अब अन्तिममा एक शब्दमा भनिदिनुहोस्, कङ्ग्रेस जुड्दैछ अथवा फुट्दैछ? कांग्रेस फुट्ने त सवालै छैन। विगतमा तितो पाठ कांग्रेसले अनुभूति गरिसकेको छ। अब जुट्ने मात्रै होइन, प्रबल ढङ्गले, प्रखर ढङ्गले नेपाली कांग्रेसले जनताको मुद्दालाई बोकेर निर्वाचनमा जान्छ। निर्वाचनबाट नेपाली कांग्रेस महत्त्वपूर्ण दलको रूपमा उदाइसकेपछि मात्रै विगत लामो इतिहास 46 देखिको यताको कालखण्ड हेर्नुहुन्छ भने नेपाली कांग्रेस जब बहुमत सहित सरकारको नेतृत्व गर्छ अनि बल्ल नेपालले हरेक मुद्दाहरूको निकास पाउनेतर्फ उन्मुख भएको देखिन्छ। त्यसैले यो आउने निर्वाचनमा पनि आउने निर्वाचनबाट नेपाली कांग्रेसमा नयाँ अनुहारहरू देखिन्छन्, नयाँ युवाहरू देख्नुहुन्छ, नयाँ दृष्टिकोण र भिजनलाई चाहिँ लागू गर्ने गरी बहुमत पनि नेपाली कांग्रेसको आउँछ र त्यसका अलावा सम्पूर्ण राजनीतिक दलहरूलाई, खास गरी गठबन्धन मात्रै नभएर प्रतिपक्षको अस्तित्वलाई समेत संसदीय अभ्यासमा कायम गर्दै नेपाली कांग्रेस अगाडि बढ्छ। हामी फेरि पनि संवाद गर्नेछौँ त्यो निर्वाचन पश्चात। अहिले तपाईँले भनेका कुराहरू निश्चय पनि यसमा के हुन्छ भने राजनीतिमा कतिपय निर्णयहरू चाहिँ तपाईँको दूरगामी महत्त्व राख्छन्, कतिपय सर्ट टर्म त्यसको इफेक्ट हुन्छ। तर मैले जति पनि कुराहरू अहिले तपाईँको प्रश्नलाई न्याय गर्दै गर्दा जति पनि कुराहरू मैले चाहिँ यहाँ अभिव्यक्त गरेको छु, मलाई लाग्छ यसले दूरगामी महत्त्व राख्ने विषयहरू नै छन्। निश्चय पनि पछि हामी फेरि पनि जोडिनेछौँ। हस् देवीजी, यो महत्त्वपूर्ण समय अनि संवादको लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। मेरा विचारहरू खास गरिकन यो वर्तमान राजनीतिक परिस्थिति, नागरिकता विधेयक लगायत अन्य महत्त्वपूर्ण मुद्दाहरूमा मेरा विचारहरू राख्ने अवसर दिनुभयो, यसका लागि पनि यहाँलाई हार्दिक धन्यवाद छ। दर्शकबिद, यति बेला हामी कुराकानी गर्दै थियौँ नेपाली कांग्रेसका युवा नेता डीबी सुनारसँग नागरिकता विधेयक पारित भएसँगै देखिएका विरोधका स्वरहरूसँगै समसामयिक राजनैतिक घटनाक्रम र आसन्न निर्वाचनमा नेपाली कांग्रेस गठबन्धन गरेर जान्छ अथवा त्यसमा पनि विरोधका स्वरहरू सुनिएका छन् भन्ने विषय
मा केन्द्रित रहेर छलफल गर्यो। कार्यक्रम समाज र सन्दर्भबाट म नफराज पौडेल बिदा हुन्छु। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन।